सबैजनालाई स्वागत छ। आज हामी बुढाबुढी फेरि पनि उपस्थित भइसकेका छौँ र आज मैले चाहिँ विशेष गरेर भातसँग चाहिँ यो परिकारहरू पकाएको छु, जस्तो राजमा फ्राई छ त्यसमा आलु मिक्स गरेको छु, अनि मासुमा चाहिँ खास मैले चाहिँ यो टर्कीको मासु लिएको छु, यो मैले पहिलोचोटि खान लगाइरहेको छु, कस्तो छ हेरौँ। त्यस पछाडि गएर लस्सी लिएको छु, अब मैले रोटी पनि बनाएको छु आज चाहिँ सेलरोटी, यो विशेष मलाई एकदम मनपर्छ। अनि सलादमा काँक्रा भइहाल्यो, यो ढुङ्ग्री सुङ्ग्रीहरू सबै अलिअलि यसो मिक्स काचाकुचु गरेर मिक्स माक्स गरेको छु, साग छ। अब हामी सुरुवात गरौँ कस्तो बनिया छ, सो टेस्ट गरेर हेर्छौँ है, खाना हुन्छ चेक गर, पहिला चेक गर। म त यहाँ यस्तो चढाउँछु कि पहिला, नुन सुन लागेछ कि छैन, सुन भए त्यहाँ म झपक्कै लाउँथेँ क्या, राजमा फ्राई चाहिँ मेरो बेस्ट हो। कस्तो पनि छ हेर्ने त, अलिअलि पिरो पनि आएछ, नुन ठिक्क छ, साह्रो हुँदो रहेछ तर्किङमा, साह्रो हुन्छ हुन्छ हो, धेरै बेर खानु मिल्यो, खाने हो टमाटर सलाद, काँक्रा सलाद पनि खाँदै छु, एकैचोटि जान्छ त मुखमा भनेको क्या, कस्तो रहेछ यो तर्कीको मासु चाहमा पाक्नु त मजाले पाएको छ होइन, फरक छ, अलिक फरक नै हुँदो रहेछ, चाम्रो हुँदो रहेछ है यो जाटन, फरक चाहिँ हो तर मिठो छ होइन, मान्छेहरू गन्ध आउँछ भन्छ नि, छैन रहेछ, अन्त अचार पनि हाल्छु तिमीहरूको, यता तिमुर अनि धनियाँ पोलेको टमाटर अचार नानी, डल्ले खोर्सानी दुइटा हाल्दाको त कति पिरो आएको छ भाइ अचारमा, कस्तो चामल हुन्छ, रसो
रक्सीसँग क्या चपाइ चपा खान मिल्छ होइन त मिठो हो चामलहरू अलिक धेरै टाइम लाग्ने छ पाउन पिरो अचारमा त पिरो खानु ढक भयो खुर्सानी हाल्दा माछा जस्तो काँडा हुन्छ हर्दी क्या खानु न गुलियो मिठो छ लास्टमा छ न बिरुवा चार पाँचवटा अकबर खोर्सानी कसरी खान्छ होला नि देर भयो उनीहरूको त चपिँदैन रहेछ अर्को के को मासु नि यस्तै हुन्छ टर्कीको जस्तै मासु हुन्छ नि अर्को चाम्रो क्या मासु खानु
छुट्टी नहाने सेलरोटी फेभरेट मलाई चाम्रो हुँदो रहेछ पहिलोचोटि खाएको त तिमी चाम्रो लाग्यो आज हामी बुढाबुढीले खाना खायौँ है कस्तो लाग्यो आजको भिडियो कृपया लाइक सेयर सब्सक्राइब गरी सब्सक्राइब गरी बेल आइकन प्रेस पनि बजाउनु होला घन्टी दबाउनु होला है हाम्रो भिडियो हेरेर साथ दिनुभयो फेरि भेटौँ नमस्ते भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि भेटौँ नमस्कार।